नमस्कार, एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। कोरोनाको कहरले देशका विभिन्न जिल्लाहरू यति बेला अस्तव्यस्त बनेको छ। खास गरिकन प्रदेश नम्बर 2 कोरोनाको हट स्पटको रूपमा देखिएको छ। बिरगलदेखि राजविराजसम्मको अवस्था गम्भीर बन्दै गएको छ। हस्पिटलहरूमा बेड पाउने अवस्था छैन। दिन प्रतिदिन मृतकहरूको संख्या थपिने क्रम जारी रहेको छ। झट्ट हेर्दा 2 नम्बर प्रदेशलाई पहिले नै रोकथाम गर्न सकिएनन् भने यसको डढेलोले पुरै मुलुकलाई नै अप्ठ्यारो पार्ने निश्चित प्राय छ। कसरी प्रदेश नम्बर 2 कोरोना संक्रमणको हबको रूपमा विकसित हुन पुग्यो? 4 महिनाको लकडाउनमा स्थानीय र प्रादेशिक सरकारले के काम गरे र कहाँनिर चुक भयो, जसको कारणले आज हामी मूल्य चुकाइरहेका छौँ। नागरिक समाज, सामाजिक अभियन्ता, चिकित्सक र स्थानीय सरकारवालाहरूको बारम्बारको आग्रहलाई पनि किन सुनिएनन् र अबको रोकथामका उपायहरू के हुन्? कसले के गर्दा चाहिँ प्रदेश नम्बर 2 लाई अहिलेको अवस्थाबाट हामीले चाहिँ सहज तरिकाले अगाडि बढाउन सक्छौं वा कोरोना नियन्त्रणका उपायहरू अवलम्बन गर्नका लागि हामीले के गर्नु पर्ला? हामी आज 2 नम्बर प्रदेश केन्द्रित यो कोरोनाको अहिलेको संक्रमणको विषयलाई उठान गर्नेछौँ। हामीसँग प्रदेश नम्बर 2 का विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तित्वहरू जोडिनु भएको छ। हामीसँग जनकपुरबाट जोडिनु भएको छ डाक्टर सुरेन्द्र लाफ। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालयको सम्बन्धित कलेजमा उहाँ प्राध्यापक पनि हुनुहुन्छ। त्यसैगरी हामीसँग हुनुहुन्छ बिरगंजबाट सामाजिक अभियन्ता, सानो पाइला संस्थाका प्रमुख व्यक्तित्व कञ्चन झा। उहाँ सामाजिक अभियन्तासँगै अन्तर्राष्ट्रिय मिडियाहरूसँग पनि जोडिनु भएको छ र खास गरी चाहिँ 2 नम्बर प्रदेश केन्द्रित रहेर यो कोरोना संक्रमणको बीचमा थुप्रै कामहरू गरिराख्नु भएको छ स्थानीय सरकारवालाहरूसँग मिलेर। त्यसैगरी हामीसँग जोडिनु भएको छ विशेषज्ञ चिकित्सक डाक्टर अजय झा जनकपुरबाट। उहाँ चाहिँ निरन्तर 2 नम्बर प्रदेशको कोरोना संक्रमणको नियन्त्रणका सवालमा चाहिँ उहाँ आफ्ना इनपुटहरू दिँदै आउनु भएको छ र नजिकबाट निहाल्दै हुनुहुन्छ भने हामीसँग चाहिँ प्रदेश नम्बर 2 कै राजविराजबाट चाहिँ एकजना पत्रकार अवधेश झाजी चाहिँ जोडिँदै हुनुहुन्छ। उहाँ पत्रकार महासंघको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। राजविराजबाट राष्ट्रिय ब्रोडसिटको लागि चाहिँ उहाँ उपसंवादकको रूपमा कार्यरत हुनुहुन्छ। सबैजनालाई कार्यक्रममा स्वागत गरौँ र सामान्य प्रश्न, आम जनताले बुझ्ने प्रश्न र एकदमै सजिलो भाषामा हामी आजको चाहिँ यो बहसलाई अगाडि बढाउनेछौँ। हामी सबै अतिथिहरूलाई चाहिँ स्वागत गरौँ। नमस्कार, सबैजनालाई एकमुष्ट रूपमा स्वागत गरे। म सुरेन्द्र सरबाट चाहिँ अगाडि बढ्न चाहे। सुरेन्द्र सर, जनकपुर बसेर चाहिँ प्रदेश नम्बर 2 को सेन्टरमा बसेर बिरगंज र राजविराजलाई हेर्दै गर्दाखेरि सुरुदेखि अहिलेसम्म हेर्दै गर्दाखेरि चाहिँ के कारणले चाहिँ हामीले चाहिँ प्रदेश नम्बर 2 लाई चाहिँ कोरोना संक्रमणको हट स्पट बन्नबाट बचाउन सकेनौँ? कहाँनिर चुक भयो? चुक कुरा गर्ने भने चारैतिरबाट चुक भएको छ र प्रदेश नम्बर 2 को एउटा सिमाना, पूर्वी सिमाना भनेको 70 हो। त्यहाँ पनि कोरोना महामारी भयंकर स्वरूप देखिएको छ र पश्चिमी सिमाना यसको अवस्था त्यहाँ पनि कोरोना महामारीको एउटा भयंकर स्वरूप देखिएको छ र मध्यमा हामी छौँ सर्लाही धनुषा, यहाँ पनि कोरोना महामारी देखेकै हो। यसमा चुक चारैतिरबाट भएको छ। कुनै एउटा पक्षलाई मात्रै दोष दिन त मिल्दैन। सरकारको पनि चुक छ। सरकारमा पनि 3 तहको सरकार र अरू सरकार कुरा गर्ने भने वार्ड पनि सरकार हो। कहीँ पनि गम्भीरता देखिएन। उतातिर आम जनतामा पनि त्यो गम्भीरता देखिएन। आम जनता पनि क्रान्तिको रूपमा यसलाई लिँदै गयो। आजको डेटमा पनि जब कि प्रदेश नम्बर 2 आक्रान्त भएको छ, कुनै पनि बजारमा जानुहोस्, लकडाउन भए पनि कोरोना महामारीको संक्रमणको गम्भीरता भए पनि त्यहाँ जानुहोस्, मान्छेहरूको भिड त्यतिकै छ। मास्क भन्ने कुरै छैन। यहाँ कन्सेप्ट जस्तो आएको छैन। जुन दिन कुनै केस नजिकमा बस, आफू छिमेकमा बस्छ, त्यो दिन मास्कको प्रयोग पनि बढिहाल्छ, अन्यथा मास्कको प्रयोग पनि बढ्दैन।
त्यसैले आम नागरिकबाट पनि चुक भएको छ र सरकारबाट पनि चुक भएको छ। व्यवस्थापन गर्न सकिन्थ्यो, यसलाई न्यूनीकरण गर्न सकिन्थ्यो, सारा सम्भावना हुँदै पनि यो सबैजनाले के गर्यो भने केन्द्रले झाराटार गर्यो, प्रदेश सबै गरिहाल्छ जस्तो अनुभूति हो एउटा नागरिकको हैसियतमा। प्रदेशले भइहाल्छ, स्थानीय निकायले गरिहाल्छ, स्थानीय सरकारले पनि खासै त्यसलाई आफै मान्छेले गरिहाल्छ, आउँछ जान्छ यस्तो भनेको खेलाडी जस्तो एउटा गर्यो र यस्तो भयावह स्थिति सर, यस्तो भयावह स्थिति आउँछ भनेर आकलन नगरिएको हो कि नजरअन्दाज गरिएको? किनभने रिसोर्सेस छैन भन्न मिल्दैन, रिसोर्सेस उपलब्धता थियो तर यसलाई नजरअन्दाज गरिएको हो कि यो आकलन यस्तो भयावह स्थिति आउँछ भनेर आकलन नगरिएको? आकलन पक्कै पनि गरिएको हुनुपर्छ, तर के हो भने एकअर्कामाथि तपाईँको सिफ्ट गर्ने, आफ्नो जिम्मेवारी सिफ्ट गर्ने जुन परिपाटी हामी कहाँ रहिआएको छ त्यो कालमा पनि यसमा सुधार भएन र उल्टो यसमा के गर्यो भने यसलाई अवसरको रूपमा, कसको अवसर भने आर्थिक फाइदाको अवसरको रूपमा उनीहरूले प्रयोग गरे जस्तो अनुभूति भइरहेको छ स्थानीय निकायमा पनि र प्रादेशिक लेभलमा पनि। केन्द्र लेभलको अहिले कुरै नगरले दिनभर प्रदेशमा कुरो गरिरहेका छौँ। सारा सरकारले यसलाई विभिन्न अवसरको रूपमा मात्र लिए। कोरोना महामारीमा नियन्त्रण न्यूनीकरण गर्नुपर्छ, त्यो गम्भीरता जति हुनुपर्ने त्यो गम्भीरता बिल्कुलै देखिएन र आम नागरिक आज मरिरहेछ, त्यो कहाँ जाने? म भन्छु म यहाँ अहिले जनकपुरमा बसिरहेको छु, मलाई कोरोना लाग्यो भने म कुन डाक्टरसँग सोध्दै जचाउन पनि गाह्रो हुन्छ। मैले सुने यहाँको वार्डको सिफारिस चाहिन्छ अरे, अब कोरोना लागिसक्यो वार्डको सिफारिसमा जाने वडा अध्यक्ष कहाँ छ ठेगान छैन, त्यो कुनै सिस्टम चेन्ज सिस्टम हुनु पर्थ्यो, त्यो सिस्टम पनि बसाल्न सकेन। 4 महिना गयो, अहिले तपाईँको 7 दिनको लकडाउन गरिरहेको छ यही धनुषा जिल्लामा, तर 7 दिनमा पनि कुनै उपाय छैन, मात्रै लकडाउन गरिदियो त्यसपछि गभर्मेन्टहरू सुतिहाल्छ। इभेन कि अहिले 3 तहको सरकार छोड्नुहोस्, चौथो सरकार छ यहाँ सिडिओ सरकार, जुन सरकारले लकडाउन गरिरहेको छ त्यो चौथो सरकारको पनि काम त्यही हो, एउटा लकडाउन गर्यो काम सिद्धिहाल्यो। ओके राइट, अच्छा म यहाँसँग फेरि आउँछु, म अगाडि बढेँ। पहिलो चाहिँ प्रश्न गरौँ कञ्चनजीसँग, म वीरगञ्ज जान चाहन्छु। कञ्चनजी, तपाईँ सामाजिक रूपमा चाहिँ निरन्तर चाहिँ 4 महिनादेखि निरन्तर खटिराख्नु भएको छ, विभिन्न निकायहरू एजेन्सीहरूसँग मिलेर तपाईँ चाहिँ एकदमै चाहिँ फिल्डमा हुनुहुन्छ। कहाँनिर चुक भयो वीरगञ्जको सन्दर्भमा, कहाँनिर चुक भयो र वीरगञ्ज चाहिँ हटस्पटको रूपमा विकसित हुन पुग्यो र वीरगञ्जमा विकसित हुनु भनेको मुलुकभर छरिएर झनै चाहिँ भयावह स्थिति उत्पन्न हुन लागिसक्यो? हजुर, डेफिनेटली अनुरागजी, र यसमा के छ भन्दाखेरि वीरगञ्जको सन्दर्भमा हेर्ने हो भने यो देशकै एउटा आर्थिक राजधानीको हिसाबले अगाडि छ र यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व पनि त्यतिकै छ। सो सबै हामीले यहाँ भन्दै आएको हो कि वीरगञ्ज जस्तो सहर जो बोर्डरसँग प्रत्यक्ष छन्, जो सहरले पुरा नेपाललाई एउटा लाइफलाइन भएको साबित भएको छ र बारम्बार हामी भन्दै आएको छौँ कि वीरगञ्जले आफूलाई मारेर भए पनि पुरा देशभरिमा चाहिँ यो आपूर्ति गर्ने र देशभरिलाई चाहिँ खुवाउने र रजाउनेमा सधैँ आफू मर्दै आएको छ। सो त्यही भएर सधैँ अहिले चाहिँ सबैभन्दा खराब जुन त्रास थियो हाम्रो त्यो चाहिँ यथार्थमा परिणत हुँदैछ। यहाँको अवस्था भयावह छ र यो अहिले नेपालमै हटस्पटको रूपमा वीरगञ्ज महानगर चाहिँ र सम्पूर्ण पर्सा जिल्ला चाहिँ अगाडि बढिरहेको छ। र यहाँ हेर्ने हो भने प्रयासमा चाहिँ स्थानीय स्तरबाट महानगरपालिकाको जुन प्रयास छ त्यो सराहनीय थियो। सुरुको दिनमा अलिकति आत्तिएर जुन लेभलको प्लानिङ हुनुपर्ने हो, जुन लेभलको भिजन हुनुपर्ने हो हाम्रो राजनीतिमा त्यो चाहिँ देखिएन। तर पछि आएर चाहिँ महानगरले धेरै कदमहरू आफ्नो लिमिटेसनमा चाहिँ धेरै कदमहरू लिए, आफ्नो पिसिआरको पनि व्यवस्था र वीरगञ्जको जनतामा चाहिँ त्यो लडिराख्ने जहिले पनि भएर वीरगञ्जको जनता मिलेर यहाँ पिसिआरसम्म पनि गरे, तर जुन स्वरूपले हुनुपर्ने हो त्यो भएन। र सुरुमै तपाईँले यदि हेर्नुहुन्छ भने सुरुमा नै वीरगञ्ज हटस्पट भएको थियो वेभ 1 मा, अहिले त यो वेभ 2 छ र यस्तो चरण धेरै आउन बाँकी छ। र अहिले सबभन्दा भयावह स्थिति के छ भन्दाखेरि चाहिँ सबै सङ्घको केन्द्रको सरकारको चाहिँ यो राजस्व र यो बोर्डरमा मात्र ध्यान छ र त्यो बोर्डरमा ट्रक कसरी गर्ने, काठमाडौँलाई आपूर्ति कसरी गर्ने भन्ने कुरामा मात्र क्रियाकलाप छ र त्यो बाहेक चाहिँ बोर्डरलाई सिल कसरी गर्ने। र अर्को महत्त्वपूर्ण कुरा हो कि हामी सीमाञ्चलमा बसेका बासिन्दा हौ। सो सीमाञ्चलमा बसेका बासिन्दालाई त्यो हिसाबको रणनीति पनि न सङ्घले लिन सक्यो। प्रदेश त अहिले कुरै नगरौँ, प्रदेश चाहिँ अहिले भन्छ नि त्यो चाँद एउटा पाएका छन्, जो हामीले हेर्नै पाएका छैनौँ। सो यो विभिन्न किसिमको जटिलतामा कञ्चनजी जस्तै
प्रदेश नम्बर 2 चाहिँ हटस्पटको रूपमा विकसित हुन सक्छ, सम्भावित प्रक्षेपण चाहिँ गरिएको थियो नि। बौद्धिक वा जानकारहरूले यो कुरा त सिन्स बिगिनिङ फर्स्ट डेबाट चाहिँ यो कुरा चाहिँ भन्दै आउनु भएको थियो। प्रदेश नम्बर 2 चाहिँ बढी चनाखो हुनुपर्छ, प्रदेश नम्बर 2 बढी चाहिँ अलिकति सतर्क हुनुपर्दछ, अझै चाहिँ बढी चाहिँ हामी सेन्सिटिभ हुनुपर्छ भन्ने कुरा त निरन्तर रूपमा चाहिँ भन्दै आएको कुरा हो। यति हुँदाहुँदै पनि चाहिँ न्यूनतम चाहिँ कुरा पनि हामीले चाहिँ व्यवस्थापन गर्न सकेनौँ। न्यूनतम चाहिँ कुरा व्यवस्थापन नगर्दाको आज यो चाहिँ स्थितिमा आइपुगेको हो नि हामी। हजुर, डेफिनेटली। र यसको मलाई लाग्छ दुईटा पाटो छ, सरकार गभर्नेन्सको दुईटा पाटो छ। र बोर्डर सिटिजहरू जुन स्पेसली प्रदेश 2 मा छन् र पश्चिममा छन्, त्यसको लागि चाहिँ सङ्घ सरकार र प्रदेश सरकारले चाहिँ यो स्थानीय सरकारको दायरा बढाएर चाहिँ एउटा अर्कै किसिमको रणनीति ल्याउन चाहिँ जरुरी थियो, जुन चाहिँ देखिएन। र यहाँ अर्को त्यसमा हेर्ने हो भने अर्को न्यूनतम जुन आवश्यकता हो त्यो आइसोलेसन सेन्टरदेखि लिएर कोभिड इन्फेक्टेड पेसेन्ट्सहरू छन् उनीहरूको स्याहार सुसारको कुरादेखि लिएर उहाँहरूको खानासम्मको कुरामा पनि कुनै व्यवस्था चाहिँ त्यस्तो देखिएको छैन। मेरो एउटा मात्र यसमा पोइन्ट के हो भन्दाखेरि चाहिँ यो जुन संहिताको अवसर जुन थियो त्यसलाई चाहिँ हामीले गुमाइरहेका छौँ। र अघि मेरो अग्रज सरले जुन भन्नुभयो कि यो एउटा आफूलाई आर्थिक उन्नति गराउने जुन अवसर हो। हेर्नुहोस्, बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले भन्नुभएको थियो कि कुनै पनि यो क्राइसिस जुन हुन्छ, विपदलाई चाहिँ यतिकै खेर जान चाहिँ दिनुहुन्न। तर उहाँको भनाइमा चाहिँ जनताको लागि थियो, किनभने हामी आफ्नो कमजोरी आफ्नो अवसरहरूलाई निर्माण गर्ने कुरामा हो। तर यहाँ चाहिँ हाम्रो जनप्रतिनिधिहरूको चाहिँ नाङ्गो चरित्र चाहिँ नाङ्गो भएको छ र उहाँहरूलाई चाहिँ नागरिक भनेको जस्ट एउटा भोटको फगत एउटा भोट मात्र हो भन्ने कुरा चाहिँ स्थापित गरेको छ। र त्यसमा पनि म लास्टमा यो मात्र भन्न चाहन्छु कि जुन हिसाबले यहाँ जनताप्रतिको प्रेम र त्यो भाव चाहिँ कुनै हिसाबले देखिएको छैन, किनभने यो विश्वमा नै यो यस्तो 120 वर्ष 30 वर्षमा आएको यस्तो महामारीमा पनि हामी गम्भीर हुन सक्दैनौँ भने यो हाम्रो राजनीतिक चरित्र र हाम्रो समाजको चरित्रलाई पनि यसले व्याख्या गर्छ। र यसलाई जोड्दाखेरि हेर्नुहुन्छ भने नेपालमा जहिले पनि यस्तो विपदको बेलामा चाहिँ यस्तो फोहोरी र घृणा गर्ने राजनीतिक चलखेलहरू चाहिँ धेरै भएका छन्। तपाईँले मधेस आन्दोलनकै संविधानकै हेर्नुहुन्छ भने भूकम्पपछि त्यसलाई एउटा अवसर बनाइयो यो सीमान्तकृत समुदायमाथि थोप्नको लागि, र अहिले यो कोरोनाको पनि यसलाई अवसर बनाउँदैछ यो एकीकृत अझै शासनलाई बलियो बनाउनको लागि र भ्रष्टाचारलाई चाहिँ हाम्रो सोसाइटीमा नर्मलाइज गरिरहेको छ। यसले अहिले यो जुन राइट एकदमै कञ्चनजी। अब मेडिकल एस्पेक्टबाट चाहिँ हेरौँ न त कसो किन चाहिँ त्यस्तो हुन गयो। धेरै नजिकबाट हेर्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ डाक्टर अजय झा, एउटा विशेषज्ञ चिकित्सकको हैसियतले। डाक्टर साहब बताइदिनुहोस् न, तपाईँ जनकपुर बसेर 2 नम्बर केसलाई 2 नम्बरको यो कोरोना सङ्क्रमण नियन्त्रणको स्थितिलाई हेर्दै गर्दा चाहिँ कहाँनिर चुक भयो? तपाईँको चाहिँ यो विशेषज्ञताले चाहिँ के एनालाइसिस गर्नुभयो? हजुर हेमन्तजी, अब मैले यसो हेर्दाखेरि पहिले तपाईँलाई अलिकति म थोरै डाटा दिउँ। अहिले देशभरिमा चाहिँ नि कुल संक्रमितको संख्या चाहिँ 21,750, जसको मोटामोटी 1/4 संक्रमित चाहिँ प्रदेश 2 मा छ, 5,154, 24% संक्रमित मात्र प्रदेश 2 मा छ। र प्रदेश 2 को स्वास्थ्य अवस्था, स्वास्थ्यको इन्फ्रास्ट्रक्चर, अस्पतालको अवस्था हेर्नु भने साह्रै नै दयनीय अवस्था छ। हामीसँग प्रदेशमा 3टा ठुला अस्पताल छन्, एउटा वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पताल, दोस्रो जनकपुरको प्रादेशिक अस्पताल र तेस्रो गजेन्द्र नारायण सिंह अञ्चल अस्पताल राजविराजको। यो तीनै अस्पतालको अवस्था हेर्ने हो भने चाहिने हामी साधारण रोगहरूको निदानको क्रममा पनि दिनानुदिन सैकडौँको संख्यामा बिरामीलाई अन्तर रेफर गर्ने अस्पतालको रूपमा यो तीनै अस्पताल अहिले सञ्चालन भएको अवस्थामा चाहिँ यसरी चलिरहेको अवस्थामा कोरोना जस्तो भयावह महामारी आउँदाखेरि हाम्रो तयारी पुगेको छैन। तयारी पुगेको छैन भन्दाखेरि सरकार सामान्य डाक्टर साहब सामान्य जवाबदेहितालाई पनि लज्जित बनाइदिए नि अस्पतालका चाहिँ सरकारवालाहरूले, नेतृत्वकर्ताहरूले। यसमा चाहिँ म के भन्न चाहन्छु भने यो एउटा सरकारको मात्र गल्ती या एउटा अस्पतालको मात्र गल्ती नभएर यो विभिन्न लेभलमा मिस्टेकहरू भएको छ। साँच्चै भन्ने हो भने कोरोना महामारी हाम्रो छिमेकी मुलुक चीनको वुहानबाट हामीभन्दा धेरै नजिकबाट सुरु भएको यो महामारी चीनबाट युरोप गयो, अमेरिका गयो, भारत आयो र हामीसम्म पुग्दा त
धेरै समय हामीलाई तयारी गर्न दिएको। एक्चुअली हाम्रो कनेक्टिभिटी संसारसँग जोडिने जुन कनेक्टिभिटी हुन्छ त्यो कनेक्टिभिटीमा हामी साँच्चै भन्यो भने पिछडिएको छौँ, पछाडि छौँ, जसले गर्दाखेरि कोरोनालाई नेपालसम्म पुग्न मोटामोटी झन्डै 4 महिना लाग्यो। एउटा केस त हामीले जनवरी फेब्रुअरीतिरै भेट्यौँ, तर त्यसपछि नम्बर अफ केसेस बढ्नको लागि चाहिँ कनेक्टिभिटी थोरै भएको कारणले चाहिँ हामीले प्रिपरेसन गर्ने टाइम। मलाई एउटा कुरो बताइदिनुहोस् त डाक्टर साहब, मलाई एउटा कुरो बताइदिनुहोस्, अलिकति प्रष्ट रूपमा बताइदिनुहोस्। प्रदेश नम्बर 2 मा अहिलेको मौजुदा चाहिँ हेल्थको इन्फ्रास्ट्रक्चरले जुन प्रकारले केसहरू अगाडि बढेको छ यो धान्ने अवस्थामा छैन, हात उठाइसके। हिजो मैले स्वास्थ्य मन्त्रालयको विज्ञप्ति सुने, हाम्रो डाक्टर नागेश्वर गौतमजीको विज्ञप्तिमा उहाँले प्रष्ट भन्नुभएको छ डाक्टर, अस्पताल, बेड अपुग हुने अवस्था छ। महामारीको जुन क्रमले वृद्धि भइरहेको छ, जुन क्रमले संक्रमितको संख्या वृद्धि भइरहेको छ, अहिले 21,000 मात्र पुग्दाखेरि बेडहरू भरिसकेको अवस्था छ। अहिले नै बिरामीलाई तपाईँ घरमै आइसोलेसन बस्नुहोस्, गाह्रो भए अस्पताल आउनुहोला भन्ने हामीले निर्देशनहरू सुनिरहेका छौँ। यो अवस्थामा हिजो अस्ति नै पत्रिका हेर्दा हामीले हेरिरहेछौँ कि कोरोनाको शङ्कास्पद व्यक्ति नै अस्पताल दौड्दा दौड्दै एम्बुलेन्समै बितिरहेको अवस्था छ। यस्तो अवस्थामा जहाँ अस्पतालको इन्फ्रास्ट्रक्चर कमजोर मात्र होइन कि पुग्दै नपुग्ने अवस्थाको छ, देशमा सरकारी अस्पतालमा 2 नम्बर प्रदेशमा फोकस गरेर भन्दाखेरि 3 ठुलो अस्पताललाई जोड्ने हो भने आइसियु बेड हामीसँग 20 भन्दा कम र भेन्टिलेटर हामीसँग 10 भन्दा कम छ र कोरोनाको उपचारमा हामीलाई चाहिने सघन उपचार गर्नको लागि आइसियु बेड, भेन्टिलेटर र ती भेन्टिलेटर आइसियु सघन कक्षमा काम गर्ने जनशक्ति चाहिने हो। त्यो हामीसँग अहिले हेर्ने हो भने चाहिने ज्यादै नै न्यून छ र यो अवस्थाले चाहिने भयावह स्थिति आउँदैछ भन्ने हाम्रो आकलन छ। ओके, म अगाडि बढेँ, म फेरि पनि आयो डाक्टर सुरेन्द्र सरसँग आए। सुरेन्द्र सर, ज्येष्ठ 8 गते 7 गते पहिलो पटक चाहिँ लकडाउन नेपालमा लाग्दै गर्दा प्रदेश नम्बर 2 का प्रदेशका मुख्यमन्त्रीदेखि मन्त्रीहरूको चुर्ती फुर्ती तामझाम सामाजिक सञ्जालमा मिडियामा र जुन चाहिँ आवत जावत देखिन्थ्यो, लाग्दथ्यो कि होइन प्रदेश नम्बर 2 सरकारले साँच्चीकै केही गर्दैछन् कि क्या हो, प्रदेश नम्बर 2 मा चाहिँ खासै चाहिँ त्यति चिन्ता गर्नु पर्दैन कि क्या हो, प्रदेश नम्बर 2 लाई चाहिँ यिनीहरूले चाहिँ गम्भीरतापूर्वक लिएका छिन् कि क्या हो, प्रदेश नम्बर 2 का जनताको जनधनको सुरक्षाको लागि साँच्चीकै यिनीहरू चिन्तित छन् कि क्या हो भने लागेको थियो। तर यो चाहिँ तामझाम चुर्ती फुर्ती धेरै दिन टिकेनन् र अहिले त मन्त्रीसम्म पुगिसके, मुख्यमन्त्रीको निवाससँग पुगिसक्यो। अहिले त मन्त्रीहरूलाई नै चाहिँ कोरोनाले आक्रमण गरिसके, मन्त्रीहरू त उपचारका लागि चाहिँ ठाउँ ठाउँमा पुग्दा रहेछन्, तर आम जनता त उही बेड पनि पाएका छैनन्। औषधि उपचारको कुरो त धेरै टाढाको कुरो भयो, हस्पिटलको गेटमा गएर मर्नु परिरहेका छन्। यो तामझाम के को लागि थियो? यो तामझामको संस्कृतिबाट हामी हुर्किरहेका छौँ अहिलेसम्म। यो राणा शासनबाटदेखि लिएर आजसम्म त्यही तामझाम हेर्दै मन्त्रीहरू बन्नलाई लायक मान्छे हुने गरेका छ। त्यही तामझामको लागि सारा पद चाहियो मान्छेलाई, त्यस्तो अनुभूति भइरहेछ। अब यो अवसर कहाँ चुक्यो त्यसमा हेर्दाखेरि हेर्नुहोस्, यो प्रदेशको जति बेला बजेट आयो त्यो बजेटलाई राम्रोसँग विश्लेषण गर्नुहोस्। बजेट कोरोना केन्द्रित बजेट थिएन, यो यसपालिको बजेट कोरोना केन्द्रित हुनुपर्ने थियो। यो सबैलाई थाहा थियो 2 नम्बर प्रदेश हट स्पट हुनेवाला छ, सबैले भनिरहेको थियो, तमाम मान्छेले भनिरहेको थियो। तर बजेटलाई हेर्नुहोस्, मूर्ति निर्माण गर्ने, प्राण बसाली गर्ने, त मेडिकल कलेज बनाउने, सारा कुरो यसै पालि बनाइदिने, 1 वर्षमा बनाइदिने, गर्नुपर्ने ट्रिटमेन्ट गर्नुपर्ने सारा सुविधा। यहाँ त्यत्रो स्कुल कलेजहरू ठुल्ठुला कलेजहरू बन्द छ, त्यो बन्दको अवस्थामा त्यसलाई आइसोलेसन वार्ड, त्यसलाई हस्पिटल बनाउन सकिन्थ्यो, ठुलो अवसर थियो। प्राइभेट हस्पिटललाई सरकारीकरण गर्न तत्काल त्यसमा बनाउन सकिन्थ्यो। अहिले डाक्टर भनिराख्नु भएको छ कि हामीसँग भेन्टिलेसन कम छ, हामीसँग वार्ड कम छ, आइसियु कम छ, त्यो व्यवस्था त गर्न सकिन्थ्यो। यति समय हामीले खेर पाल्यौँ। हाम्रो प्रदेशको मुख्यमन्त्रीलाई म हेर्छु, उहाँको अनुहार साह्रै राम्रो, बोली पनि साह्रै राम्रो, तर काम गरेर हेर्दाखेरि मलाई त दुःख लाग्छ। उहाँ वीरगन्जमा अस्ति नै भन्नुभयो कि खुला बोर्डरबाट चोरी गरेर मान्छे आइरहेछ, लुकीछुपी आइरहेको, त्यसैले बढिरहेछ। भाइ आइरहेछ भने तपाईँको हातमा शक्ति छ, पावर छ, रोक्नुहोस् त्यसलाई, रोक्नु पर्यो नि त त्यसलाई, रोगीलाई त रोक्ने होइन।
त्यहाँ काम केही गर्ने होइन, भाषणमा हाम्रा मन्त्रीहरू मुख्यमन्त्रीहरू सारा समय व्यतीत गर्ने गरेका छ भाषणमा, काममा छैन। अहिले त कस्तो नभइरहेको छ भने सारा प्रदेशवासी राम्रो भइरहेछ। अन्डरग्राउन्ड प्रदेश सरकार अन्डरग्राउन्ड भइसक्यो, थाहै छैन कहाँ छ कि छैन। यति भन्दाखेरि भोलिदेखि तपाईँ सुन्नु होला, तपाईँलाई पनि गाली गर्छ अनन्तजी, र जतिजना यहाँ हुनु सबैलाई गाली गर्छ, मलाई पनि गाली गर्छ। यो विरोधी हो संहिताको, तर हामी संहिताको सपोर्टर हौँ, लडेका छौँ, मरेका छौँ संहिताको लागि, यही प्रदेशलाई बलियो बनाउनलाई। यो ठुलो अवसर थियो आफ्नो भूमिका देखाउने। जति रकम छ, जति क्षमता छ, 2 पाइला सानो पाइला पनि चाल्न सकेका छैन। सानो पाइला चालेको भनेको एउटा सानो पाइला नामक संस्था छ, त्यसको अध्यक्ष कञ्चनजी यही हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ। हस्पिटलमा खानाको व्यवस्था थिएन, त्यो सानो संस्थाले गर्न सक्यो, प्रदेश सरकारले गर्न सक्दैन। त प्रदेश सरकारले जहाँ चाहिँ बजेटको व्यवस्था गरेका छ त्यहाँ लुट मचाएको छ। प्रदेशकै सांसदहरूले भनिरहेको छ, प्रदेशकै मन्त्रीहरूले भनिरहेको छ, सारा लुटतन्त्र सुरु भएको छ। मानवीयता हराएको यो हाम्रो प्रदेश हो। अब त्यसो हो भने चाहिँ हामी यो भन्न सक्छौँ डाक्टर साहब, अब प्रदेश नम्बर 2 का जनता चाहिँ माता जानकी भरोसे हुनुहुन्छ, अर्को विकल्प छैन। अवस्था त त्यस्तै छ। हेर्नुहोस्, अत्यधिक नैराश्यता छ प्रदेश नम्बर 2 का जनताहरूमा। के गर्ने, कसलाई भन्ने, अब गाली पनि कति गर्ने भने आदि भइसकेका छ सबैजना। तपाईँ राजनीतिको चाहिँ धेरै जानकार हुनुहुन्छ, हामी त त्यतै जान्दैनौँ। तर सामान्य भाषामा हामी के बुझेका छौँ भने संहिता भनेकै जनतालाई बलियो बनाउनको लागि हो। संहिता भनेकै जनतालाई चाहिँ स्ट्रेन्थेन गर्ने, जनताको क्यापासिटीलाई इनबिल्ड गरेर चाहिँ अपलिफ्टिङ गर्ने हो। के को लागि? शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, यही कुरामा हो। तर तपाईँ न्यूनतम कुरा चाहिँ दिन सक्नु भएको छैन, तर तपाईँ बजेट छुट्याउँदै हुनुहुन्छ मन्दिरको लागि, मस्जिदको लागि, चर्चको लागि। यो कुन संहिताको मोडलमा जाँदैछ र 2 नम्बर प्रदेशका राजनीतिक दलले चाहिँ के स्थापित गर्न खोजेका छन् र कुन चाहिँ संहिताको मोडलसँग यसलाई चाहिँ हामीले दाँदेर हेर्ने? बिल्कुल सही भन्नु हो, एकदम गलत दिशामा यसपालिको बजेट हेरेर मलाई लाग्यो यो सरकार अत्यधिक गलत दिशामा गयो। कसले सजेसन दिइरहेको छ, कसरी मानिरहेको छ, कुनै भिजन छ कि छैन। अहिलेसम्म त आशा थियो 2 वर्षमा हामी वेट गरेर बस्यौँ, के गर्ला केही गर्ला, नयाँ नयाँ विज्ञसँग लिन्छ, सल्लाह लिन्छ, राम्रोसँग गर्छ। यसपालि त झन् कोरोना केन्द्रित हुनुपर्ने ठाउँमा अब यो के को उद्घाटन भइरहेछ, कुनैको शिलान्यास भइरहेछ, यति पनि थाहा छैन यो सरकारका मन्त्रीहरूलाई, प्रदेश सांसदलाई कि त्यहाँ भूमि पूजन गरिन्छ, त्यहाँ लाखौँ खर्च गरिन्छ। भाइ भूमि पूजन तपाईँ धर्मनिरपेक्ष भनिराख्नु भएको छ एकातिर, अर्कोतिर भूमि पूजनमा पैसा गइरहेछ। यो सारा नकलचीहरूको ठाउँ हो। यो नकल गर्ने, केन्द्रको नकल गर्ने, भारतको नकल गर्ने, बिहारको नकल गर्ने र गलत कुराको नकल गर्ने। राम्रो कुराको नकल हामी सिकेनौँ। त्यस्तै बजेट हेर्दाखेरि त साह्रै दुःख लाग्ने अवस्था छ। त्यसको कार्यान्वयन हेर्ने हो भने झन् दुःख लाग्छ। कोही सिरियस छैन। हेर्नुहोस्, आफ्नो आफ्नो जिल्लामा बजेटलाई लग्ने, कोरोनालाई त साइडमा लगाइदिएको छ। कोरोनामा जनता मर्छ, मन्त्री त मर्दैन भन्ने एउटा मनसा थियो। हामी त सुरक्षित छौँ, बलिया छौँ, सुरक्षा गार्ड छ हामीसँग, त्यो भावबाट काम गरिरहेको थियो। मन्त्रीलाई पनि माथि सकेर। कञ्चनजी, अब त्यसो हो भने तपाईँ त्यहाँ त नजिकमा हुनुहुन्छ वीरगञ्जमा। हामीलाई पनि वीरगञ्जको समाचारहरू पढ्दा, समाचारहरू सम्प्रेषण गर्दा एकदमै दयनीय अवस्था छ भनेर एकदमै अनुभूत गरेका छौँ। अब हामीले यहाँ बसेर चाहिँ आम जनतालाई सूचित गराउनु बाहेक हामीसँग विकल्प छैन। अब बताइदिनुहोस्, तपाईँ आफै चाहिँ सामाजिक अभियानमा चाहिँ हिँडिराख्नु भएको छ। न्यूनतम कुरा, क्वारेन्टाइनको कुरा हेर्दा चाहिँ खान बस्ने त्यहाँको बेसिक अब कुराहरू नै त्यहाँ चाहिँ अपुग थियो, खाने कुराहरूको अपुग नै थियो। आइसोलेसनको कुरा गर्दा चाहिँ त्यही चाहिँ अवस्था छ। यति विधि अवस्था छ कि आइसोलेसनमा बसेका व्यक्तिहरूको लागि सामान्य टोयलेट बाथरुमको पनि व्यवस्था छैन। खाना दिँदा चाहिँ खानामा चाहिँ किरा परेको चामल चाहिँ खुवाइन्छ। अनि आइसोलेसनमा बसेका व्यक्तिहरू चाहिँ एक त बिचाराहरू कोभिडको पोजिटिभको मारमा, अर्को चाहिँ खान नपाउने र टोयलेट बाथरुम चाहिँ व्यवस्थित नहुने, ती व्यक्तिहरू चाहिँ कुन चाहिँ अवस्थामा होलान् भनेर सजिलै अनुमान गर्न सकिन्छ। हस्पिटलहरूमा चाहिँ भर्ना गर्न जाँदा हस्पिटलका मेसुहरू, त्यहाँका अधिकारीहरू, त्यहाँका व्यक्तिहरूले चाहिँ टेर्दै नटेर्ने, भर्नै नलिने र त्यसलाई चाहिँ उपचार गर्नबाट चाहिँ पन्छिने जस्तो स्थिति देखियो। टेस्टिङ र ट्रेसिङको कुरा त अब मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। तपाईँ आफै चाहिँ त्यहाँ एकदमै जानकारी राख्नुहुन्छ। अब के गर्ने त हामी? हजुर, हेर्नुहोस्, स्थिति एकदम भयावह छ। निराशाको चारैतिर माहौल छ। यहाँ हाम्रो जनजीविकाको सवालमा पनि
भोलि बाँच्छौँ कि अहिले छौँ भन्ने पनि कसैलाई अन्धकार छ सबैमा। र सबै कुरा हेर्दाखेरि हाम्रो सुरेन्द्र सरको कुरा सुन्दा, उहाँ हाम्रो डाक्टर साहबको कुरा सुन्दा हुन्छ नि, विभिन्न आयामको समस्याहरू त छँदैछ। सो यो सबै बिच यही हो कि सरकार र यसमा हेर्ने हो भने सङ्घ र प्रदेश दुवै सरकार चाहिँ केवल सत्ताको मात्र भएको छ, उसलाई जनतासँग मतलब छैन। र अहिलेको अवस्थामा बडा दुःख हुन्छ कि हामी जस्तो एउटा सामाजिक संस्थाले आफ्नो समाजलाई अब बचाउनु पर्छ भनेर अब आफू नै भएन भने समाज कसरी हुन्छ र समाजै भएन भने आफू कसरी भइन्छ, यो जुन सम्बन्ध हो त्यसलाई चाहिँ हामीले बिर्सिरहेका छौँ। सो हामी जस्तोले अब आएर अस्ति वीरगन्जमा हामीले प्रहरीसँग मिलेर हुन्छ नि एउटा 40 बेडको आइसोलेसन सेन्टर स्थापना गरेको छौँ। त्यसरी अर्को हप्ता पनि हामीले 40 बेडको गर्न लागेका छौँ। हाम्रो प्लानहरू छ अब जनकपुर र महोत्तरीमा पनि यस्ता आइसोलेसन सेन्टरहरू घ्याव गर्ने। सो भन्न खोजेको कि यस्तो अवस्थामा हामी जस्तो एउटा सानो संस्था जो चाहिँ हुन्छ नि कसै ठुलो फन्डिङबाट पनि हामी चल्दैनौँ, हाम्रो आफ्नै एउटा क्राउड फन्डिङ हो, हाम्रो एउटा आफ्नै नेटवर्क हो। सो त्यसले गर्न सक्छ भन्ने कुरालाई प्रश्न यदि गर्ने हो भने किन हामी गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो समाजको यदि हेर्ने हो भने जहिले पनि हामी व्यक्तिवादमा लाग्यौँ, व्यक्ति बनाउनेमा लाग्यौँ, व्यक्तित्वको निर्माणमा जहिले पनि लाग्यौँ, संस्था बनाउनमा चाहिँ लागेनौँ। र सरकारमा पनि हेर्ने हो भने इन्स्टिट्युसन बिल्डिङको जुन काम भनिन्छ त्यो इन्स्टिट्युसन बिल्डिङको कहिले पनि काम भएन। कञ्चनजी, तपाईँले यो कुरा बताइरहँदा प्रदेश नम्बर 2 का सरकारका नेतृत्वकर्ता, मन्त्रीहरू, त्यहाँका नेताहरू, राजनीतिक दलका नेतृत्वकर्ताहरूले त जे भए पनि सुनदेखि नुनसम्म भयो भने सँगै सरकारलाई आरोप लगाएदेखि चाहिँ सुनपानीले छर्क्या जस्तो महसुस गर्नुहुन्छ। यो चाहिँ चरित्र चाहिँ ठिक हो भने होइन, त्यो जरुर होइन। किनभने हेर्नुहोस्, प्रदेश सरकारको स्पेसली प्रदेश 2 मा जुन सरकार गठन भयो त्यो एउटा संहिताको प्रतीक थियो, त्यो जनताको बलिदानबाट बनेको सरकार थियो। र यो प्रदेश सरकारको मधेसका किसान, श्रमिक, मजदुर, विद्यार्थी र गृहिणीसम्मले पनि अपनत्व राख्छन्। उनीहरूले यो सरकार गठनलाई चाहिँ मतदान गर्दाखेरि चाहिँ ठुलो आँट भरोसा राखेका थिए, आँगनको सरकार मानेका छौँ हामीले, हुन्छ नि। सो यो अवस्थामा प्रदेश सरकार त मैले भने नि विफल त छँदैछ, देखा पनि परेको छैन। सो यस्तो पेन्डेमिकमा प्रदेश सरकारले आफ्नो कर्तव्य नगरिरहँदा पनि धेरै कुराहरू चाहिँ गर्न सक्थ्यो। र उसले सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि जनताको बीच पनि जान सकेको छैन। सबभन्दा भनौँ न दुर्भाग्यको कुरा चाहिँ त्यो हो, किनभने यो प्रदेश सरकारको जुन भावले यो गठन भएको थियो, जुन मधेसको भावनाले यो गठन भएको थियो, त्यसको 1% पनि चरित्र चाहिँ देखाउन सफल भएको छैन। र अहिले भेन्टिलेटरकै कुरा गर्ने हो भने हामी जस्तो एउटा संस्थाले सानो पहलमा 2टा भेन्टिलेटर अब 1-2 दिनमा वीरगन्जमा जडान गर्न जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्रको माग गर्ने राजनीतिक दलहरूले भोलिका दिनमा मलाई अस्पतालमा कुनै भइपरि आइपर्यो भने सोही अनुसारको बेड बनाउनु पर्ने वा व्यवस्था गर्नुपर्ने चाहिँ कहीँ कतै देखेन। तर निर्वाचन क्षेत्र चाहिँ जनसङ्ख्याको आधारमा हुनुपर्ने 50 लाखको जनसङ्ख्या लगभग भएको ठाउँमा 33 वटा भेन्टिलेटर राखिएको छ। सामान्य झाडा पखाला र ज्वरोबाट पनि मान्छे ग्रसित भयो भने चाहिँ 33 भन्दा बढी मान्छे चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुन्छ भने यो लज्जास्पद अवस्थाको चाहिँ उहाँहरूलाई ज्ञात नभएको हो र भने होइन, ज्ञात छ, अबुझ हो, पचाएको हो, भ्रष्टाचारलाई अगाडि बढाउने हो, आफ्नो पकेट भर्ने हो। र यो जुन हिसाबले यदि तपाईँले प्रदेश सरकारको विभिन्न जुन मन्त्री परिषद छ त्यसलाई तपाईँले एकचोटि 24 आवर्सको अब्जर्भेसन गर्नुहोस् न, तपाईँलाई आफै थाहा भइहाल्छ कसको हुन्छ नि सोच कति छ र कसको भिजन कति छ। यहाँ महत्त्वपूर्ण कुरा हो भन्दाखेरि जनताको ज्यानमाथि यहाँ खेलवाड भइरह हो। र म चाहिँ के भन्छु भन्दाखेरि अघोषित हत्याहरू भएका छन्। राजु सदादेखि लिएर अहिलेसम्म पनि बिमारीलाई त्यो हस्पिटल घुमाउने बहानाकोदेखि लिएर सबै गरेर अघोषित हत्याहरू भएका छन्। र राज्यका सबै तह चाहिँ यसमा सरोकार राख्छन् र उहाँहरूको इन्भल्भमेन्ट पनि छ। र अर्को यसलाई समग्रमा एक लाइनमा यदि डिफाइन गर्ने हो भने मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो प्रदेश सरकार एउटा तपाईँको भनौँ न एउटा मगन्ते साँडे जुन हुन्छ नि, लुनाटिक बुल जुन भन्छ नि, जुन जनताको रगत पसिनालाई विभिन्न करको माध्यमबाट चाहिँ समात्ने तर जनताको जनजीविकाको सवालमा चाहिँ एक कदम पनि उठाउन नसक्ने
र यहाँ यदि सङ्घको नाममा सङ्घले केही गरेन भन्ने हो भने त त्यो पहिलेदेखि थाहा छ कि अहिले जो सङ्घ सरकारलाई नेतृत्व गरिरहेका छन् उहाँले त पहिलेदेखि नै मधेसलाई हेरिरहनु भएको थिएन। सो उहाँबाट अपेक्षा गर्नु त आफैमा मूर्खता हो। तर यो प्रदेश सरकारले अहिले चाहेको भए चाहिँ धेरै गर्न सक्थ्यो र म चुनौती दिन चाहन्छु कि प्रदेश 2 मा युवाहरू छन् जसले मजाले तपाईँको एउटा छाया सरकार चलाउन सक्छ। प्रब्लम यति हो कि जुन रिसोर्सेस उहाँहरूसँग छ त्यो हामीसँग छैन। म त यो प्रदेशलाई हामी अब आउने 2 देखि 3 महिनामा मजाले बचाएर यसलाई ग्रिन जोन बनाउने चाहिँ योजनाहरू यहाँका युवाहरूमा सँगै सरकारले चाहिँ बजेट नदिएको होला, तर तपाईँसँग मौजूदा इन्फ्रास्ट्रक्चरलाई पनि तपाईँले समुचित व्यवस्थापन सम्भवतः यसको रिजल्ट चाहिँ फरक हुन्थ्यो नि त। सङ्घ सरकारसँग त अपेक्षा यहाँका जनताले स्पेसली वीरगञ्जकै कुरा गर्नुहुन्छ, जनकपुरको कुरा गर्नुहुन्छ भने त केपी ओली सामान्य प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारबाट त खासै बुझ्ने राजनीति बुझ्नेले त अपेक्षा राखेको छैन। तर प्रदेश सरकारसँग पनि धेरै छ स्रोत साधन र अघि उहाँ हाम्रो डाक्टर लालले भने जस्तै अहिलेको बजेट नै तपाईँले उहाँहरूको सोच र भिजन चाहिँ देख्न सक्नुहुन्छ। र कोरोना टार्गेटेड बजेट बनाउनु पर्ने र हेल्थ इन्फ्रास्ट्रक्चर र एजुकेसन यो दुईटालाई मात्र अहिले फोकस गरेर चाहिँ हुन्छ नि हेर्ने हो भने गर्न सकिन्छ। र अन्तिममा यदि गर्न हो भने जहाँ जहाँ हामीले विश्वको परिप्रेक्ष्यमा जहाँ जहाँ सफलता हासिल गरेको जुन राष्ट्रहरूले त्यहाँ हेर्नुहुन्छ भने प्रदेश सरकारको ठुलो भूमिका छ। हाम्रो छिमेकी भारतमा पनि दिल्लीमा यदि केजरीवालको हेर्नुहुन्छ भने उहाँकै सक्रियतामा त्यो दिल्ली अहिले बिस्तारै संक्रमण त्यहाँ घटिरहेको अवस्था छ। सो अघि सरले भने जस्तै नक्कल गर्ने पब्लिसिटी गर्ने हुन्छ नि, तर राम्रो कामको अध्ययन गरेर त्यसलाई यहाँको लोकल इम्प्लिमेन्टेसनमा कसरी गर्ने भनेर त्यो बृहत बहस पनि नचलाउने चाहिँ बहुत दुर्भाग्य छ। तर हामीलाई अहिले के अवस्था छ भन्दाखेरि मर्ता क्या नहीं करता, सो हाम्रो लागि न स्थानीय छ न सङ्घ छ न प्रदेश छ, हामी अब नागरिक समाज भएर म फेरि तपाईँसँग आउँछु। हामीसँग धेरै समय नभए पनि एउटा कन्क्लुजन चाहिँ दिन खोजेको मेरो प्रयास दिन खोज्ने मेरो चाहिँ प्रयास रहेको छ। डाक्टर अजयसँग म आयो। डाक्टर साहब अब त्यसो हो भने चाहिँ अब आम सरकारले त हात उठाइसके, आम जनता अब यतिकै मर्ने कि अझै पनि केही उपायहरू छन्? 2 नम्बर जनतालाई चाहिँ बचाउने केही उपायहरू छन्? तपाईँहरू चाहिँ प्रदेश नम्बर 2 सँग नजिक रहेर चाहिँ तपाईँहरू सहकार्य गरिरहँदा सरकारलाई सल्लाह दिने व्यक्तिहरू चाहिँ के सल्लाह दिएर बसेका छन्? त्यहाँ त सरकारको आगे पछि त थुप्रै व्यक्तिहरू रहेको छन् नि त। गफ दिनको लागि मात्रै हो, भत्ता खानको लागि मात्रै हो वा राजनीतिक नियुक्तिको लागि मात्रै हो र तिनीहरू? अहिलेको हालको यो कोरोना महामारीको अवस्थालाई अलिक डिफ्रेन्ट एस्पेक्टबाट हेर्छु। मेरो हेराइमा चाहिँ के छ भनेपछि हामीले राजनीतिज्ञ सरकार सत्तामा भएको व्यक्तिलाई दोष दिएर मात्र चाहिने हामीले यो कोरोनालाई चाहिने जित्नेछौँ भन्ने अवस्था छैन। यो कोरोना महामारीबाट बच्नको लागि, यो महामारीलाई जित्नको लागि सरकार जनता व्यवस्थापनहरू सुदृढ गर्दै जानुपर्ने हुन्छ। जस्तो कि म एउटा 2 नम्बर प्रदेश सभाद्वारा गठित कोरोना रोकथाम नियन्त्रण अनुगमन समितिमा रहेर संसदीय समितिमा रहेर 8 जिल्लाको अनुगमनमा हामी सांसदज्यूहरूसँग म जान पाएको थिएँ। त्यो जाँदाखेरि मैले के हेर्न पाएँ, 8 जिल्लाको अस्पतालमा बजेटको अभाव कहीँ पनि छैन भन्दाखेरि साधन स्रोतको अभाव चाहिँ साँच्चै भन्ने पनि छैन। गर्न चाहने व्यवस्थापीय कमजोरी निकै नै छ। अब एउटा म उदाहरण दिँदाखेरि हाम्रो कञ्चनजी यही हुनुहुन्छ, सानो पाइलाले खाना दिँदा एकदम उत्तम दर्जाको खाना दिन्छ त्यही जनकपुर प्रादेशिक अस्पतालमा, र हिजोदेखि मैले बीबीसीमा हेरिरहेको छु 70 को खाना किरा परेको खाना दिइरहेको छ। अब यो चाहिने सानो पाइलाले दिँदा खाना राम्रो दिन सक्ने, तर हाम्रो सरकारी संयन्त्र व्यवस्थापकीय जिम्मेवारी लिएर ठुल्ठुलो ओहदामा बसेका व्यक्तिहरूले चाहिने गर्दाखेरि चाहिने किरा परेको खाना दिने हो भने चाहिने यसमा पनि मन्त्रीलाई नै दोष दिने हो भने चाहिने म यसमा चाहिने सम्पूर्ण दोष केन्द्र सरकार या प्रदेश सरकार स्थानीय सरकारलाई दिएर पन्छिने ठाउँमा दण्ड चलाइयोस् न। डाक्टर साहब दण्ड चलाइयोस् न। यदि अस्पतालमा बसेका अस्पतालका सञ्चालक समितिका अध्यक्ष र त्यहाँका मेसोहरूले काम गर्न सकेको छैन भने सरकारले दण्ड चलाउन किन चाहिँ पाइला अगाडि नसारेको? केले दण्ड चलाउन नसकेको अवस्था हो? यति चाहिने मेरो व्यक्तिगत बुझाइमा एउटा बिरामी अस्पतालमा तडपिएर मर्दाखेरि आइभी लाइन केनुला खोलिएको छैन भने त्यो देशको प्रधानमन्त्री, मुख्यमन्त्री या
स्वास्थ्य मन्त्रीले गएर खोल्ने कुरा होइन, त्यो एउटा स्वास्थ्य कर्मीले गएर हेर्नुपर्ने खोल्नुपर्ने यस्तो पनि चुक भएको छ। हेर्नुहोस्, यसलाई पनि चाहिने सरकार र राष्ट्रको के भन्छ मन्त्री र प्रधानमन्त्रीलाई दोष दिएर हुँदैन। व्यवस्थापकीय कमजोरी हरेक लेभलमा छ, मन्त्रालयको लेभलमा छ, विभागीय लेभलमा छ। 50 वटा भेन्टिलेटरको टेन्डर भएको छ, त्यो टेन्डर भएको भेन्टिलेटर अहिलेसम्म जनकपुर आउने किन मान्छेले किन चाहिँ तपाईँ चाहिँ टेन्डर आह्वान गर्दा तपाईँ टेन्डर आह्वान गर्दा नै गर्नुभन्दा अगाडि नै तपाईँको चाहिँ मन्त्रालयबाट पीसीको कुरा गरिन्छ। मन्त्रालयको वरिपरि चाहिँ बसेका चाहिँ बिचौलियाहरूले चाहिँ गिभ एन्ड टेकका कुरा गर्छन् भने एउटा मान्छे यस्तो क्राइसिसको बेला त्यो गिभ एन्ड टेकमा जान को तयार हुन्छ? यो त एउटा होइन 10वटा उदाहरण दिन सकिन्छ प्रदेश नम्बर 2 को केसमा, जुनमा चाहिँ सरकारले चाहिँ अब टेन्डर निकालेका छन् तर त्यहाँ चाहिँ टेन्डर चाहिँ कोही भर्न गएका छैनन् भन्ने कुरा त थाउजन्ड अफ इक्जाम्पल चाहिँ दिन सकिन्छ 2 नम्बरको केसमा। अब त्यो के हो भ्रष्टाचार छ छैन त्यसमा त्यो भन्ने म विज्ञ, मैले स्वास्थ्य पक्षबाट हेर्दाखेरि एउटा स्वास्थ्यको विज्ञको हिसाबले हेर्दाखेरि चाहिने भए साधन स्रोत एउटा सामान्य कुरा, यदि टेन्डर भरिएन भने के सरकार चाहिँ हात बाँधेर मुखमा पट्टी लाएर बस्ने कि केही वैकल्पिक उपायहरू त होलान् नि जनताको रक्षा गर्नको लागि? टेन्डर भरिएन भने हामी त सधैँ नै दात्री संस्थाबाट दान लिएर चलेको देश हो, यो माग्नु पर्यो। बाहिरबाट किनेर पाइँदैन भने अहिले कोरोनाको समयमा भेन्टिलेटर सजिलै किनेर नपाइने अवस्था होला, यो म बुझ्दछु। नपाइएको अवस्थामा चाहिँ माग्नु पर्दछ। 4-5 महिना बित्यो, अर्को 4-5 महिना WHO ले भनिसकेको छ यो कोरोनाको सठिक ट्रिटमेन्ट हुन सक्छ, कहिले पनि नआओस्। जस्तो कि भाइरल डिजिजहरूको पोलियोको ट्रिटमेन्ट आजसम्म छैन, त्यस्तै कोरोनाको ट्रिटमेन्ट सठिक ट्रिटमेन्ट कहिले पनि नआउन सक्दछ। यो अवस्थामा हामीले भ्याक्सिन आउनुसम्म त देशको जनताको लागि चाहिँ सुरक्षाको लागि कमसेकम भेन्टिलेटर, अक्सिजन, भेन्टिलेटर अझ परको कुरा प्रादेशिक अस्पतालले जनकपुरको म उदाहरण दिँदाखेरि मलाई लाग्छ संख्या संक्रमितको बढ्दै गयो भने भेन्टिलेटर त परको कुरा, अक्सिजनसम्म पुगाउन सक्दैन होला। अक्सिजन प्लान्ट छैन हामीसँग, त्यहाँ सैकडौँको संख्यामा बिरामी संक्रमित भयो भने अक्सिजन दिन नसक्ने अवस्था छ। त्यता सोच्नु पर्यो। अहिले 23 जना स्वास्थ्य कर्मी संक्रमित हुनुभएको छ। स्वास्थ्य उपचार दिने स्वास्थ्य कर्मी संक्रमित हुँदाखेरि उहाँहरूलाई राख्न सक्ने आइसोलेसन थिएन। बिचारा 11, 12, 1 बजे रातिसम्म उहाँहरू बाहिर बसेर हडताल गरेर बस्नु भएको थियो। यस्तो दुरावस्था छ, यसलाई सुधार्नै पर्छ र यसलाई हामी सबैले मिलेर सुधार्छौँ। एकले अर्काको टाउकोमा पन्छ्याउँदै गऱ्यो भने चाहिने यो सुध्रिने अवस्था छैन। यसमा सरकार, निजी स्तर, समाजसेवी, जनता सबै मिलेर हातेमालो गरेर अगाडि बढ्यो भने कोरोनालाई जित्न सकिन्छ। नभए यसले भोलिको दिनमा चाहिने हामीले जुन दृश्य टिभीमा इटलीको हेरेको थियो त्यो दृश्य निकट भविष्यमा हामीले नेपालमा, अहिले त 2 नम्बर प्रदेश मात्र भन्ने सबै प्रदेशमा जान्छ। यो आज 2 नम्बर प्रदेशमा बढी होला तर यो नेपालको 7वटै प्रदेशमा जान्छ। म एकदमै यसलाई कन्साइज गर्न खोजेँ डाक्टर साहब। डाक्टर सुरेन्द्र सर अब बताइदिनुहोस्, 2 नम्बर प्रदेशको स्थानीय सरकारको र प्रदेश सरकारको हविगत के छ अब भनिराख्नु परेन, तपाईँहरू आफै चाहिँ बताइसक्नुभयो। अब त्यसो हो भने संघीय सरकार पनि कानमा तेल हालेर चुप्पी सारेर बस्ने अवस्था रहेन। प्रदेश नम्बर 2 मा संघीय सरकारको हस्तक्षेप आवश्यक भएको हो? नहीं, यसलाई यसरी हेरौँ, हस्तक्षेप अब कसले कहाँ गर्छ त्यो कुरा पनि महत्त्वपूर्ण छैन। असली कुरा जनतामा कसरी राहत पुग्छ, 2टा अवस्थालाई ध्यान दिनुहोस् तपाईँहरू, सबैजना हामी ध्यान दिउँ। एउटा त अहिले कोरोना काल छ होइन, रोगबाट मर्ने सम्भावना बढिरहेछ, त्यसको व्यवस्थापन कसरी गर्ने होला, जागरण कसरी ल्याउने, सबैजना मास्क लगाऊ, डिस्टेन्स गरौँ, यो जागरणको एउटा अवस्था छ। अर्को कुरा के छ भने यसबाट सिर्जना बेरोजगारी समस्या सिर्जना हुन सक्छ, भोकमरी, ठुलो भोकमरी आउनेवाला छ। गभर्मेन्टको अथवा कुनै निकायको यसमा गम्भीरता छैन, बजेटमा त्यो व्यवस्था पनि व्यापक मात्रामा गरिएको छैन। त्यसले मलाई के लाग्छ भने एउटा उपाय गर्न सकिन्छ। त्यो उपाय के हो भने सानो पाइला जस्ता संस्था, मैले कुनै उहाँलाई हेरेर उहाँलाई प्रमोट गर्न खोजा होइन, तर जे वास्तविकता छ मैले भन्नै पर्ने हुन्छ कि साना पाइला जस्ता संस्था 8 जिल्लामा सक्रिय हुनु पर्यो, एउटा सञ्जाल जस्तो बनाउनु पर्यो। मलाई त कञ्चनजी सामने आउनुहुन्छ, उहाँलाई अनुरोध गर्छु 8वटा जिल्लामा कृपया तपाईँहरू सक्रिय भइदिनुहोस् र 2टा काम गरिदिनुहोस्। एउटा त अहिलेको अवस्थामा कसरी व्यवस्थापन गर्ने, कहाँ खाना छैन खाना पुर्याइदिने। अर्को कुरो व्यापक छ कि प्रेसर दिने, गभर्मेन्टलाई प्रेसर दिने, स्थानीय सरकारलाई प्रेसर दिने, प्रादेशिक सरकारलाई प्रेसर दिने,
केन्द्रीय सरकारलाई प्रेसर दिने कि यो भएन त्यो भएन, नत्र तपाईँहरू एक्लै कसरी सक्नुहुन्छ। तर तपाईँहरू युवा हुनुहुन्छ, म जस्तो मान्छे ओल्ड म्यान 65 इयरको केही गर्न सक्दैन, वास्तवमा कुरो मात्रै सल्लाह मात्रै दिन सक्छु। तर तपाईँ जस्तो संस्था 8 जिल्लामा यति बेला भएन सक्रिय भने भयावह अवस्था आउन सक्छ। त्यसैले तपाईँहरू कृपया आज यो मञ्चलाई म सदुपयोग गरिरहेको छु, म धेरै खोजिरहेको थिएँ, तर आज मैले अवसर पाएँ, तपाईँहरू सक्रिय भइदिनुहोस्। अनि मात्रै केही राहत कि जिल्लाले पाउँछ, कि प्रदेशले पाउँछ, अनि देशले पनि पाउँछ। तपाईँहरू नमुनाको रूपमा काम गरिदिनुहोस्। 8 जिल्लामा केन्द्रलाई पनि प्रेसर होस्, स्थानीयलाई पनि प्रेसर होस्, प्रदेशलाई पनि प्रेसर होस्, र जनतालाई पनि प्रेसर होस्। जनता पनि यहाँ बुझ्नेवाला छैन, त्यसलाई पनि प्रेसरमा राख्नै पर्छ। मेरो यति नै। ओके कञ्चनजी, अब त्यसो भए के गर्ने? सरले चाहिँ धेरै कुराहरू बताउनु भयो। अब तपाईँ हाम्रो भूमिका के हो, स्थानीय सरकारवालाहरूको भूमिका के हो, त्यहाँको सामाजिक अभियन्ताहरूको भूमिका के हो, सामाजिक स्तरमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको भूमिका के हो, कसरी आफूलाई चाहिँ सम्हाल्दै आफूलाई सुरक्षित राख्दै कसरी चाहिँ आफ्ना वरपर चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ सञ्चालन गर्ने र अन्य व्यक्तिहरूले पनि सुरक्षित रहनको लागि, सतर्क रहनको लागि चाहिँ आग्रह गर्ने? हजुर, डेफिनेटली यसमा अघिकै कुरामा म जोड्दै अन्तिममा यसलाई कन्क्लुड गर्न चाहिरहेको छु कि प्रदेश सरकारको भनेपछि हुन्छ नि मुख्यमन्त्री मन्त्री भन्दा पनि हामीले त्यो संरचनाको बाटोमा कुरा गरिरहेका छौँ र हामीले पनि आज संस्था धेरै नजिकबाट प्रदेश सरकारसँग काम गर्दाखेरि चाहिँ माथिल्लोको तह लेभलमा चाहिँ भइदिने त्यो काम, तर तलको इम्प्लिमेन्टेसनमा चाहिँ त्यो कर्मचारीको जुन त्यो बदमासीपना छ त्यसले गर्दाखेरि चाहिँ धेरै कामहरू पनि बिग्रेको अवस्था चाहिँ यहाँ देखिरहेछ। तर त्यही भन्दैमा ल मैले आफ्नो कुरा गर्दै मैले मिनट बनाइदिएँ भन्दैमा दायित्व जाँदैन। त्यो यस्तो सिस्टम नेतृत्व भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले देखाउन सक्नु पर्यो त्यो जादुको छडी कि यो गर्न सक्छौ भने सक, नत्र भने यसको परिणाम भोग। र अहिले जनता महामारीमा छन्, जनता हुन्छ नि पुरा विरक्त छन्, र त्यति बेला यदि सरकारले यस्ता 1-2 कदमहरू चालिदियो भने चाहिँ जनतालाई त्यो होप आउँछ। दोस्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो कोभिड जुन डिजिज छ, हाम्रो डाक्टर साहबहरूले भन्नुभयो होला, तर मनोवैज्ञानिक हिसाबले यसले धेरैलाई ग्रस्त गरिरहेको छ। भोकमरीको त छँदैछ, त्यो सँगैसँगै डोमेस्टिक अब्युजदेखि लिएर आत्महत्याको घटनाहरू बढिरहेका छन्। हाम्रो किसान दाजुभाइहरूको बारेमा कसैले कुरा गरिरहेका छैनन्। सो यो सबै कुरालाई समेट्ने हो भने हामीले बुझ्न के जरुरी छ र त्यो पर्सेप्सन, त्यो एउटा दृष्टिकोण बुझ्न के जरुरी छ कि कोभिडलाई पनि अन्य बिमारी जस्तै नै लिनु पर्यो र यहाँ सरकारले निभाउने भूमिका भनेको मोर्टालिटी रेटलाई कम पार्नु पर्यो। जब हामीले त्यो मोर्टालिटी रेटलाई, जस्तो बिलगन्जमा अहिले भ्यावक किन भन्दाखेरि डेथ रेट बढिरहेछ, जब सरकारले त्यो मोर्टालिटी रेटलाई गर्न सक्छ भने त त्यो कोरोना पनि त के हो, एउटा बुखार जस्तो लाग्छ जान्छ, त्यसलाई ट्रिटमेन्ट प्रोसिडरमा जान सकिन्छ। सो यस्तो कुरा जब गभर्मेन्टले कम्युनिकेट गर्न थाल्छ जनतासँग भने त्यो मनोविज्ञान चेन्ज हुन्छ, अनि बल्ल जनता चाहिँ अवेरनेसमा चेतनाको कुराहरू चाहिँ गर्न सकिन्छ। मास्क वितरण गरेर रेडियोमा जिङ्गल बजाएर चाहिँ सचेतना चाहिँ आउँदैन। तेस्रो कुरा अब यहाँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो दलीय जुन चक्र छ हाम्रो, जुन पनि सरकारको हेर्नुहुन्छ भने मेयर होस् या मुख्यमन्त्री होस् या प्रधानमन्त्री होस् भने उहाँ दलीय चक्रबाट चाहिँ एउटा फसिरहनु भएको छ। वारैतिर त्यो दलको कार्यकर्ताहरू हुने र दलको कार्यकर्ताहरूले कहिले भूकम्पको हुन्छ नि विज्ञ बनिदिने, कहिले कोभिडको विज्ञ बनिदिने। यो सबैलाई हटाउनको लागि एउटा एकीकृत कमान्ड कक्षको चाहिँ जरुरी छ, जुन चाहिँ प्रदेश 2 को सरकारले मजाले त्यो एकीकृत गर्न सक्छ। र हामी जस्तो संस्थालाई इन्भल्भ गर्नको लागि चाहिँ अहिले हामी 4-5 जिल्लामा 8 जिल्लाको 4-5 जिल्लामा गर्न सकिरहेका छौँ, तर हाम्रो लिमिटेसन्स छ। तर जब हामी सरकारले गर्छौँ भने हामी जस्ता अरू पनि संस्था छन् जो आउन चाहिरहेका छन्, अरू पनि युवाहरू छन् जो आउन चाहिरहेका छन्, सो उनीहरूलाई ल्याएर र यस्ता युवाहरूले चाकरी गर्न जान्दैनन्। हेर्नुहोस् अहिलेको प्रब्लम के हो भन्दाखेरि युवाहरू चाहिँ किन राजनीतिज्ञहरूसँग टाढा रहन्छन् भन्दाखेरि चाहिँ चाकरी गर्ने प्रवृत्ति छ, जसले चाकरी गर्छ उसको कुरा सुन्छ। हामी तपाईँ जस्तो युवाहरू चाहिँ हामी चाकरी गर्न चाहिँ सक्दैनौँ र त्यो चाकरी गर्न नसकेर चाहिँ धेरै ठाउँमा काम चाहिँ बिग्रेको हो। मेरो बोली चाहिँ अलिकति कडा भए होला, तर यो हाम्रो फ्रस्ट्रेसन हो। तपाईँ बिरगन्जमा आएर हेर्नुहोस्
यहाँ थाहा छैन अब अहिले घरबाट बाहिर अब लाग्छ कि लाग्दैन भनेर भइरहेछ। कञ्चनजी, हामी देखिरहेका छौँ सामाजिक सञ्जालमा हिजो मधेसी दलका लागि चाहिँ ज्यान फाल्ने जनकपुरका वीरगञ्जका राजविराजका युवाहरू अहिले चाहिँ मधेसी नेतृत्वप्रति, मधेसी दलका नेताहरूप्रति, मुख्यमन्त्रीप्रति, सरकारका मन्त्रीहरूप्रति जुन प्रकारको चाहिँ उहाँहरूको आक्रोश देखिन्छ, त्यसबाट धेरै कुराहरू चाहिँ सजिलै अनुमान गर्न सकिन्छ कुन लेभलमा चाहिँ ती युवाहरू ठगिएको महसुस गरेका छन्। हजुर, अनि यो विडम्बना नै हो। त्यही कारण हामीले आफ्नो सोसाइटीमा यो कल्चरलाई चाहिँ सबै गर्न थाल्यो। यो भन्दाखेरि हेर्नुहुन्छ भने भूपी शेरचनले मलाई बडा मिठो ढङ्गले एउटा लाइन लेख्नु भएको छ, हरेक रङ्गीन चरालाई देख्दा वनको मयूर भन्न मन लाग्छ, हरेक पहेँलो धातुलाई देख्दा सुनको गजुर भन्न मन लाग्छ, चाकरी गर्दा गर्दै अब बानी यस्तो पढिसक्यो कि गधालाई देख्दा पनि हजुर भन्न मन लाग्छ। सो यो हामीले आफ्नो शासन व्यवस्था, आफ्नो हुन्छ नि राज्य व्यवस्था त परिवर्तन गर्यौँ, तर संस्कार चाहिँ परिवर्तन गर्न सकेनौँ। र सबै विपदमा चाहिँ जबसम्म हामी यो संस्कार परिवर्तन गर्दैनौँ तबसम्म व्यवस्थापिकीय रूपले पनि हामी अगाडि बढ्न अन्त्यतिर छु म। कञ्चनजी, तपाईँ अझै केही थप्न चाहनुहुन्छ? केही बाँकी छ जुन चाहिँ अति आवश्यक छ 2 नम्बरको लागि, यो कोरोना नियन्त्रणको लागि केही थप्न चाहनुहुन्छ तपाईँ? हजुर, मैले धेरै लामो भन्दा पनि अब सल्युसन चाहिँ, समाधान चाहिँ मैले एज अ पर्सन, एज एउटा युवा, एउटा संस्था, सानो संस्था चलाएको हिसाबले समाधान चाहिँ मैले देखेको छु। निराशा चाहिँ छैन, तर यही हो कि प्रदेश सरकारले अब आफूलाई आँगनको सरकार भनेर स्थापित गर्नु पर्यो। अहिले पनि समय धेरै छ र धेरै रिसोर्सेस हामीसँग छन् र उहाँहरूको जुन लेभलमा चाहिँ चाहना छ, नियत र नीति जनतामुखी हुनु पर्यो, नियत र नीति र व्यवहार चाहिँ जनतामुखी हुनु पर्यो अहिलेको अवस्थामा। हो हजुर, र डिसेन्ट्रलाइज गर्नु पर्यो, प्रदेशबाट पनि डिसेन्ट्रलाइज हुनु पर्यो। हामी गाउँ स्तरमा गएर काम गर्नु पर्यो र युवाहरूलाई चान्स दिनु पर्यो र यो टेन्डर प्रक्रिया, यो कमिसन प्रक्रिया, यस्तो शब्दहरू, यस्तो यो जालझेलबाट अहिले हट्नु पर्यो। अहिले प्रमुख कुरा हो हामीले भने जनजीविका बचाउनु छ, त्यो बचाउन सक्यो भने 50% युद्ध कोरोनाको हामीले जित्न सक्छौँ। किनभने त्यसपछि बुखार लाग्ने त हो नि, खोकी लाग्ने त हो नि, ट्रिटमेन्टमा जाने त हो नि, तर मोर्टालिटी र आइसोलेसन र खाना, यो 2-3वटा भौतिक कुराहरू, अति आवश्यक कुराहरूलाई चाहिँ गर्नु पर्यो। स्टेप वाइज सकिन्छ र युवालाई मात्र इन्भल्भ गर्ने होइन, हाम्रो अग्रज जस्ता सरहरूको एक्सपिरियन्सलाई लिने र युवासँग जुन प्यासन छ ग्राउन्डमा हुने, त्यो चाहिँ हामी अवश्य गर्न सक्छौँ। मेरो आग्रह यही हो प्रदेश र स्थानीय सरकार र सङ्घले त सुन्दैन त के आग्रह गर्ने। ओके, राइट, म धन्यवाद। म अगाडि बढेँ। सुरेन्द्र सर, एकदमै छोटोमा 10 सेकेन्डमा केही थप्नुपर्ने छ तपाईँबाट? एउटा छुटेको पक्ष के छ भने यस बीचमा जसपा भन्ने पार्टी गठन हो, 2टा मधेसी दल मिलेर, यो दल पनि चुकेको छ। यो दलले पनि आफ्नो गभर्मेन्टलाई, प्रदेशको सरकारलाई प्रेसर दिनु पर्यो। दल साह्रै चुकिरहेको छ, आफ्नो कार्यकर्तालाई अलिकता सजग बनाउनु पर्यो, कार्यकर्तालाई परिचालन गरिदिनुपर्छ। यही बेला हो, सङ्कटको बेला हो। त्यसले यहाँ जसपाका नेताहरूलाई पनि यसै मञ्चबाट अनुरोध गर्छु, तपाईँहरू कृपया यसमा गम्भीर भइदिनुहोस्। ओके, म डाक्टर अजयसँग गए। तपाईँ मेडिकली चाहिँ के अहिले चाहिँ सुझाव दिनुहुन्छ सरकारलाई? चाहिँ के कुरामा ध्यान दिँदा ठिक होला, आम जनतालाई के कुरामा ध्यान दिँदा ठिक होला, र अन्य एस्पेक्टबाट तपाईँ के सुझाव दिन चाहनुहुन्छ यो क्राइसिसको बेला? एकदम छोटोमा अपेक्षा गरेँ। उहाँको डिस्कनेक्ट भयो जस्तो छ। उहाँसँग अरू केही थप्नुपर्ने छ भने चाहिँ कुरा गरौँ, होइन भने म चाहिँ बिट मार्छु। कञ्चनजी, होइन, मेन त्यही अन्तिममा त्यही भन्नु छ कि अवस्थालाई विकराल नहोस् र प्रदेश सरकारसँग हामी अपनत्व राख्छौँ, मधेसका युवाले अपनत्व राख्छ र जोसँग अपनत्व राख्छ त्यसकै अगेन्स्टमा कुरा गर्छौँ र अहिले त्यो चरित्र एकछिनको लागि छोडिदिनु पर्यो र नयाँ चरित्रले आएर यहाँका युवाहरूमा त्यो शक्ति छ। हेर्नुहोस् अनुरागजी, म भन्छु मधेसको माटोमा त्यो शक्ति छ, हामी जुन पनि पार गर्न सक्छौँ। र यही भन्दै तपाईँलाई यो विषय उठाइदिनु भयो प्रदेश 2को बारेमा। अरू मिडियाहरूले त्यसको बारेमा बहस पनि राम्ररी चलाउन अझै म आग्रह गर्छु अरू मिडियाहरूलाई पनि, र तपाईँले गरिदिनु, त्यसको लागि धन्यवाद। धन्यवाद डाक्टर साहब, कञ्चनजी, तपाईँ दुवैजनालाई विचार यो चाहिँ महत्त्वपूर्ण समयको लागि तपाईँहरूको चाहिँ जुन चाहिँ ग्राउन्डमा चाहिँ सहकार्य गर्दै हुनुहुन्छ, अझै तपाईँहरूलाई चाहिँ शक्ति प्रदान हुन् र तपाईँहरू चाहिँ अझै चाहिँ सक्रियतापूर्वक चाहिँ
फिल्डमा राखेर रहेर आम जनतालाई सेवा पुर्याउनुहोस् भन्ने हाम्रो जुन अपेक्षा छ। हामी पनि तपाईँहरूसँगै छौँ। भौतिक रूपमा तपाईँहरूसँग नभए भने इमोसनली हामी तपाईँहरूसँग छौँ। आम जनताको जनजीविकाको सवालमा हामीले जे जसरी आवाज उठाउनुपर्छ हामी चाहिँ 24 घण्टा तयार छौँ। जहाँ हस्तक्षेप गर्नुपर्छ एउटा मिडियाकर्मीको हैसियतले, एउटा मिडियाको क्रमको माध्यमबाट हामी तयार छौँ। सम्भवतः हाम्रो यो बहसलाई यदि चाहिँ प्रदेश 2 का सरकारवालाहरूले हेर्नुभएको छ भने मनन गरियोस्, यसलाई चाहिँ गम्भीरतापूर्वक लिइयोस् र यसलाई कार्यान्वयन गर्नतर्फ चाहिँ अग्रसरता देखाइयोस् भन्ने चाहिँ आम अपेक्षा हो। हामीले चाहिँ क्रिटिसाइज गर्नुको अर्थ चाहिँ उहाँहरूको खेदो खनेको होइन, उहाँहरूलाई सही मार्गमा चाहिँ डोर्याउनको लागि चाहिँ हाम्रो यो सानो प्रयास हो। यस अर्थमा हामीले यसलाई चाहिँ यो बहसलाई चाहिँ लिएका छौँ। समय र संवादको लागि फेरि पनि धन्यवाद र आभार प्रकट गरेँ। धन्यवाद दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।